కోటి సూర్య సమగ్రవం నిర్విఘ్నం కురు మే దేవ సర్వ కార్యసు సర్వదా. శ్రీకృష్ణ గోవింద హరే మురారే హే నాథ నారాయణ వాసుదేవ. ఓం శుక్లాంబలధరం విష్ణు శశిబాణం చతుర్భుజం ప్రసన్న వదనం ధ్యాయేత్ సర్వవిఘ్నో ప్రశాంతయే. నమస్కార్, మో జ్యోతిష్ దామోదరం. ఆకాశే పిండాలకు అధ్యయనలై జ్యోతిషే గణితకు మాధ్యమబాట చంద్రమామా పడ్నే 12 రాశికు ప్రభావకు యథార్థ చిత్రణ గర్దై తపాయికు భవిష్య, తపాయికు రాశికు భవిష్య, శుభ అంక, శుభ రంగ లగాయత్ వివిధ జ్యోతిష్ సంబంధీ జానకారీ లిఏర సదా జై ఆజ పని తపాయికు టెలివిజన్ స్టేషన్మా ఉపస్థిత భైసకేకు చు. కార్యక్రమకు సురువాత్ గరౌం ఆజకు పంచాంగ బాట. आज 2075 साल आश्विन 11 गते बिहीबार, तदनुसार 27 सेप्टेम्बर 2018 नेपाल सम्मत 1138 आश्विन कृष्ण पितृपक्ष द्वितीय तिथि. आज सूर्योदय बिहान 5:55 भयो भने सूर्यास्त साँझ 5:53 हुनेछ. मेष राशि. प्रथम भाव को चंद्रमाले जोश र जांगर में वृद्धि गराउने छ. कार्य गर्ने क्षमता में अभिवृद्धि हुने छ. गुबे को मान प्राप्त हुने छ. आज को शुभ अंक 9 रहेको छ भने शुभ रंग नीलो. वृष राशि. द्वादश भाव को चंद्रमाले आर्थिक नोक्सानी को सामना गर्नुपर्ने छ. सरकारी निकायबाट दुख प्राप्त होला. दैनिक जीवन कष्टकर रहेको छ. आजको शुभ अंक 8 रहेको छ भने शुभ रंग सुन्तला. मिथुन राशि. एकादश भावको चन्द्रमाले आकस्मिक लाभ प्राप्त होला. दाजु दिदीको सहयोग प्राप्त हुने योग रहेको छ. मनको इच्छा पूर्ति हुने सम्भावना रहेको छ. आजको शुभ अंक 7 रहेको छ भने शुभ रंग हल्का सेतो. कर्कट राशि. दशौं भावको चन्द्रमाले मान प्रतिष्ठामा वृद्धि होला. प्रयत्न गरे नयाँ कामको प्राप्ति हुने योग रहेको छ. कामतामा वृद्धि होला. आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग हरियो. सिंह राशि. नौ भावको चन्द्रमाले भाग्य वृद्धि हुनेछ. तीर्थयात्राबाट लाभ मिल्नेछ. प्रतिष्ठा प्राप्त हुने योग रहेको छ. आजको शुभ अङ्क 5 रहेको छ भने शुभ रंग सेतो. कन्या राशि. अष्टम भावको चन्द्रमाले चोटपटक तथा दुर्घटना हुन सक्ने हुँदा सावधानी अपनाउनु होला. आँखामा पीडा उत्पन्न हुनेछ. मानसिक तनावको सामना गर्नुपर्नेछ. आजको शुभ अङ्क 4 रहेको छ भने शुभ रंग सुन्तोला. चलचित्र जीवनको दर्पण हो भने मनोरञ्जनको प्रमुख स्रोत पनि. चलचित्र सम्बन्धी विविध जानकारीहरू, नाइस टेलिभिजनको प्रस्तुति, नाइस फिल्मी अपडेट प्रतीक्षा गर्नुहोस्. सन्तुलित आहार नै दीर्घायु जीवनको मूल आधार हो. रोग लागेर बस्नुभन्दा त्यसलाई निर्मूल पारौँ. स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण जानकारी तथा गतिविधिहरू यो हो नाइस टेलिभिजनको प्रस्तुति, नाइस हेल्थ केयर. प्रतीक्षा गर्नुहोस्. ओइ, तिमीहरू जुस खाने हो?
ओइ बिस्तार बिस्तारै फुटलाई त्यो ग्लास मैले बेल्जियमबाट लिएर आको ल ल एउटा एउटा गरेर खाऊ है साथी यो बिस्किट त मैले युरोपबाट लिएर आको लास्टै गफाडी रहेछ यार युरोपबाट ल्याएर यस्तो चीज कहाँ पाइन्छ र खाऊ खाऊ जिएमा नि गफ दिन्छ टिभी हेर त यत्रो छ ओइ तेरो टिभी अन गर त मेरो टिभी हेर्ने ल थाहा छ कतिवटा एचडी च्यानल छ 65 भन्दा बढी डिजिटलको त कुरै नगरौँ 215 भन्दा बढी छ यसमा इन्टरनेट पनि छ नि मेरोमा त यस्तो आउँदैन त कुन टिभी हो तेरो यो तेरो टिभी होइन मेरो टिभी हो मेरो टिभीको निशुल्क एचडी सेटअप बक्स लगाऊ टिभीलाई डिजिटल बनाऊ साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ मेरो टिभी टिभी हेराइको छुट्टै मजा देशका प्रमुख सहरहरूमा उपलब्ध छ डाँडैको देवी देउराली माया पद बजाउँदै झरे है ओराली मै बसु सम्झि झलझली जीवनका सुशेलीसँगै गुन्जने हाम्रा वनपाखाहरू यिनै वनपाखाका सुस्केराहरूको सङ्गालो गाम्बेसीका भाकाहरू नमस्कार म नीता पुन मगर नाइस टेलिभिजनको एउटा छुट्टै प्रस्तुति कार्यक्रम गाम्बेसीका भाकाहरू चाँडै लिएर आउँदैछु प्रतीक्षा गर्नुहोला तुला राशि सप्तम भावको चन्द्रमाले पति पत्नी बीचको सम्बन्ध सुमधुर रहनेछ साझेदारी काममा फाइदा मिल्नेछ नयाँ मित्र प्राप्त हुनेछ आजको शुभ अङ्क 3 रहेको छ भने शुभ रङ्ग पहेँलो वृश्चिक राशि छैटौँ भावको चन्द्रमाले कार्य गर्दा ऋण लाग्ने सम्भावना रहेको छ रोगले सताउन सक्नेछ डरको भावना पैदा हुनेछ आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ्ग कालो धनु राशि पञ्चम भावको चन्द्रमाले स्वास्थ्य र शिक्षा क्षेत्रमा सफलता प्राप्त होला नयाँ जानकारी प्राप्त हुने योग रहेको छ मन कमजोर बन्ला आजको शुभ अङ्क 1 रहेको छ भने शुभ रङ्ग कालो मकर राशि चतुर्थ भावको चन्द्रमाले आमासँगको सम्बन्ध राम्रो हुनेछ सुख प्राप्त हुने योग रहेको छ वान सुख मिल्ला आजको शुभ अङ्क 9 रहेको छ भने शुभ रङ्ग निलो कुम्भ राशि तृतीय भावको चन्द्रमाले साहसको वृद्धि हुनेछ शत्रु कमजोर रहनेछन् बोलीको प्रभाव बढ्ने योग रहेको छ आजको शुभ अङ्क 8 रहेको छ भने शुभ रङ्ग रातो र अन्तमा मीन राशि द्वितीय भावको चन्द्रमाले धन लाभको सम्भावना रहेको छ आँखाको चमक उत्पन्न हुनेछ इष्टमित्रबाट धन आगमन हुने योग रहेको छ आजको शुभ अङ्क 7 रहेको छ भने शुभ रङ्ग सेतो आज विश्व पर्यटन दिवस परेको छ संसारभरि विभिन्न मान्छेहरू घुम्ने र नयाँ नयाँ कुराको खोजी गर्ने संसारभरि मान्यता रहेको छ र नेपाल एउटा पर्यटनको अथाह गन्तव्यको रूपमा रहेको छ विश्वका 10 हिमशृङ्खलाहरू नेपालमा पर्दछन् र विश्वको सबभन्दा ठुलो अग्लो हिमशृङ्खला सगरमाथा र भगवान् गौतम बुद्धको जन्मठाउँ तथा हिन्दूहरूका आराध्य देव पशुपतिनाथको स्थान पनि नेपाल रहेको हुनाले धार्मिक पर्यटन सांस्कृतिक पर्यटन र अन्य पर्यटकहरूलाई बहुत सम्भावना रहेको पाइन्छ विश्व पर्यटन दिवसको उपलक्ष्यमा नाइस टेलिभिजन परिवार सम्पूर्ण पर्यटन प्रेमीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ
यसै जानकारीका साथ कार्यक्रम शुभम भविष्यबाट म लगायत मेरो सम्पूर्ण टिमलाई भोलि यसै समयमा उपस्थित हुने वाचासहित बिदा दिनुहोस्। आजको दिन तपाईँको शुभ रहोस्। हेर्दै रहनुहोला नाइस टेलिभिजन।